वेलकम टु द जिके आइक्यू लोकसेवा प्लस युट्युब च्यानल। यस च्यानलमा तपाईँहरूले लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुनेछ। नयाँ नयाँ भ्याकेन्सी त्यसै गरी पाठ्यक्रमहरू लगायत जिके आइक्यूसँग सम्बन्धित सम्पूर्ण कुराहरू यहाँ तपाईँहरूले पाउन सक्नुहुनेछ। र यो भिडियोमा मैले खरिदार 2075 सालमा सोधिएका विभिन्न म्याथ र साइन्सका प्रश्न र तिनका उत्तरहरू लिएर आएको छु। र यो भिडियो खरिदार तयारी गरिरहनु भएका सम्पूर्ण साथीहरूको लागि निकै नै महत्त्वपूर्ण र उपयोगी हुन सक्दछ। सुरुमा छ खरिदार। र प्रश्नहरू सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई म केही जानकारी गराउन चाहन्छु। खरिदार तयारी गर्ने क्रममा यो म्याथ र साइन्स तपाईहरुले जिके र आइक्यू को सकाइसक्नु भएपछि त्यसमा तपाईहरु जसको नाम निस्किन्छ फर्स्ट पेपर जिके र आइक्यूमा उहाँहरूले यो म्याथ र साइन्सको दिन पाउनुहुनेछ। र म्याथ र साइन्सको सँगै अर्को लिखित लेख्ने पत्र पनि यो सँगै एकै दिन हुने गर्दछ एक्जाम। र म्याथ र साइन्समा जम्माजम्मी म्याथको 25 वटा प्रश्न र साइन्सको 25 वटा प्रश्न आउँदछ। जम्मा 50 वटा प्रश्न हुन्छ, दुईटा म्याथ र साइन्स गरेर 25-25 गरेर, र एउटा प्रश्नको 2 अङ्क हुन्छ। यसरी यो 100 मार्क्स फुल मार्क्स 100 हुन्छ यो म्याथ र साइन्सको। र समय तपाईहरुलाई म्याथ र साइन्स गरेर जम्माजम्मी 1 घण्टा मात्र समय हुन्छ। 1 घण्टामा तपाईहरुले यो 50 वटा प्रश्न सिध्याउनु पर्नेछ म्याथ र साइन्सको गरेर। र सबै प्रश्नहरू वैकल्पिक भन्नाले मल्टिपल चोइस क्वेशन, 4 वटा अप्सन हुन्छ र 4 वटा अप्सन मध्ये तपाईहरुले एउटा छान्नु पर्ने हुन्छ। र अब हामी सुरु गरौँ साइन्सको क्वेशनहरू हेरौँ र साइन्सको क्वेशन साथसाथै एन्सर हेरौँ। यो 2075 सालमा सोधिएका प्रश्नहरू हुन्। साइन्समा 1 नम्बरमा छ क्यान्डेला, खाली ठाउँ छ र क्यान्डेलाको एसआई एकाइ हो भनिएको छ। द एसआई युनिट अफ ... इज क्यान्डेला भनिएको छ। क्यान्डेलाको एसआई युनिट के हो त? यहाँ क्यान्डेलाको आयो यो 75 सालमा। 76, 77, 78 अब आगामी वर्षहरूमा क्यान्डेला नआइकन अन्य कुनैको एसआई युनिट सोधिन सकिन्छ। यसरी तपाईहरुलाई यो क्वेशनको फर्मेट मोडल अनुसार पनि तपाईहरुले अध्ययन गर्नुभयो भने तपाईहरुलाई सजिलो हुने हिसाबले उद्देश्यले मैले यो भिडियो लिएर आएको हुँ। र यहाँ भनिएको छ द एसआई युनिट अफ ... इज क्यान्डेला भनिएको छ। र क्यान्डेलाको एसआई युनिट चाहिँ अप्सन नम्बर सी को लुमिनियस इन्टेन्सिटी। लुमिनियस इन्टेन्सिटी भन्ने हाम्रो यो क्यान्डेलाको एसआई युनिट हो। र प्रश्न नम्बर 2 मा छ पृथ्वीको सम्बन्धका आधारमा भूउपग्रहको गति ... हुन्छ भनिएको छ। द भेलोसिटी अफ जियो स्टेशनरी स्याटेलाइट विथ रेस्पेक्ट अफ टु अर्थ इज भनिएको छ। पृथ्वीको सम्बन्धमा अथवा पृथ्वीको सम्बन्धका आधारमा भूउपग्रहको गति कति हुन्छ त पृथ्वीको सम्बन्धमा भन्दाखेरि अप्सन नम्बर सी को 0 मिटर पर सेकेन्ड हुन्छ। अप्सन नम्बर सी को यसको एन्सर हुन्छ। प्रश्न नम्बर 3 हेरौँ। प्रश्न नम्बर 3 मा छ रुखको हाँगा हल्लाउँदा पात खस्दछ किन? रुखको हाँगा हल्लाउँदा पात खस्दछ किन भनेर हामीलाई दिएको छ। र यसको सही उत्तर तपाईहरुलाई सिधै म यो अप्सनहरु अरु नभनिकन सही उत्तर भन्नु पर्दाखेरि अप्सन नम्बर 1 हुन्छ। स्थिर अवस्थाको कारण ड्यू टु इनर्सिया अफ रेस्ट। हामीले रुखको हाँगा हल्लाउँदा पात खस्दछ किन भनेर हामीलाई प्रश्न आयो र यसको उत्तर स्थिर अवस्थाको कारण भनेर यसको उत्तर हुन्छ। र प्रश्न नम्बर 4 मा छ एसओएनएआर सोनार ... को छोटकरी रूप हो भनिएको छ। यो सोनार चाहिँ के को छोटकरी रूप हो त? यो अप्सन नम्बर एबीसीडी मध्ये के को छोटकरी रूप अथवा यो एब्रिभिएसन भन्छ इंग्लिशमा, के को छोटकरी रूप हो भन्दा अप्सन नम्बर डी को साउन्ड नेभिगेसन एन्ड र्याङ्किङ। साउन्ड नेभिगेसन एन्ड र्याङ्किङ यसको एसओएनएआर सोनारको फुल फर्म हो यो साउन्ड नेभिगेसन एन्ड र्याङ्किङ। अप्सन नम्बर डी को उत्तर हुन्छ प्रश्न नम्बर 4 को। प्रश्न नम्बर 5 मा हेरौँ। पानी परेको दिन आकाशमा इन्द्रेणी ... को कारण देखा पर्दछ भनिएको छ। पानी पर्दा आकाशमा इन्द्रेणी के कारण देखा पर्दछ त भनेर हामीलाई प्रश्नले सोधेको छ। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए को प्रकाशको फैलावट, डिस्पर्सन अफ लाइट। प्रकाशको फैलावट, प्रकाश फैलिएको हुन्छ नि, त्यही भएर पानी पर्दा आकाशमा इन्द्रेणी देखिन्छ प्रकाशको फैलावटको कारणले। अप्सन नम्बर ए को। प्रश्न नम्बर 6 मा छ यो विद्युतसँग सम्बन्धित छ। ट्रान्सफर्मर अनुपातको मान कति हुन्छ? द भ्यालु अफ ट्रान्सफर्मर रेसियो इज भनिएको छ। ट्रान्सफर्मर अनुपातको मान कति हुन्छ भन्दा यसको अप्सन नम्बर बी को n2 अपन n1 इक्वल टु v2 अपन v1 हुन्छ। अप्सन नम्बर बी को। प्रश्न नम्बर 7 मा छ सूचालकमा प्रवाह हुने 1 एम्पियर विद्युत बराबर ... हुन्छ भनिएको छ।
सुचालकमा प्रवाह हुने 1 एम्पियर विद्युत बराबर कति हुन्छ भन्दाखेरि अप्सन नम्बर ए को 6.25 इन्टु 10 को पावर 18 इलेक्ट्रोन्स पर सेकेन्ड हुन्छ। यो प्रश्न नम्बर 7 को अप्सन नम्बर ए यसको उत्तर हुन्छ। प्रश्न नम्बर 8 हेरौँ। प्रश्न नम्बर 8 मा भनिएको छ, यो पनि विद्युतसँग सम्बन्धित छ, तपाईहरु यहाँ पनि बुझ्न सक्नुहुन्छ। विद्युत सम्बन्धी यहाँ दुईटा प्रश्न भेटिएको छ। प्रश्न नम्बर 6 र 8 को विद्युतसँग सम्बन्धित छ। विद्युतीय मोटरले ... सिद्धान्तको आधारमा कार्य सम्पादन गर्दछ भनिएको छ। द इलेक्ट्रिक मोटर वर्क्स अन द प्रिन्सिपल अफ। विद्युतीय मोटरले के को सिद्धान्तको आधारमा कार्य सम्पादन गर्दछ त भन्दाखेरि यसको अप्सन नम्बर सी को कपल, COUPL कपल। कपल भन्नाले सामान्य रूपमा बुझ्दा जोडी, कपल भनिन्छ, जोडी भन्ने बुझिन्छ। यसलाई यसरी पनि सम्झिन सक्नुहुन्छ। नघोकिकन बुझेर पढ्ने गर्नुभयो भने तपाईलाई सजिलो हुन्छ। विद्युतीय मोटरले कपल सिद्धान्तको आधारमा कार्य सम्पादन गर्दछ। प्रश्न नम्बर 9 मा छ, तलको कुन रासायनिक प्रतिक्रिया प्रकाशको उपस्थितिमा हुन्छ? तलको कुन रासायनिक प्रतिक्रिया प्रकाशको उपस्थितिमा हुन्छ? Which of the following reaction is caused by light भनेर दिएको छ र यसको उत्तर अप्सन नम्बर ए को N2 + Cl2 भनेको चाहिँ 2HCl हुन्छ। यो 9 को अप्सन नम्बर ए हुन्छ एन्सर। र प्रश्न नम्बर 10 मा छ, GE को इलेक्ट्रोनको विन्यास कुन हो? द इलेक्ट्रोनिक कन्फिगुरेसन अफ GE इज भनिएको छ। यसको उत्तर अप्सन नम्बर बी को हुन्छ। GE को इलेक्ट्रोनिक विन्यास अप्सन नम्बर बी को हुन्छ। यसलाई तपाईहरुले हेर्नु होला। प्रश्न नम्बर 11 मा जोडा मिलाउने सम्बन्धी प्रश्नहरु दिएको छ। यो केमिस्ट्री शीर्षक केमिस्ट्रीबाट, रसायनशास्त्रबाट। र एकपट्टि एसिडहरु दिएको छ भने अर्कोपट्टि त्यो एसिड चाहिँ कुन केमा पाइन्छ त्यो एसिड भनेर दिएको छ। प्रश्न नम्बर 11 ले भनेको छ, जोडा मिलाई उपयुक्त विकल्प छनौट गर्नुहोस्। जोडा मिलाएर तलको विकल्पहरु एबीसीडी मध्ये छान्नुपर्ने हुन्छ। र समूह आई, ग्रुप आई मा छ टार्टारिक एसिड, साइट्रिक एसिड, ल्याक्टिक एसिड, ओलाक्लिक एसिड अथवा ओजाक्लिक एसिड भनिएको छ भने अर्कोपट्टि समूह आईपट्टि लेमन, मिल्क, टोमेटो, ग्रेप्स दिएको छ। र यसको सही उत्तर अप्सन नम्बर ए को हुन्छ। टार्टारिक एसिडको ग्रेप्समा पाइन्छ यो टार्टारिक एसिड, साइट्रिक एसिड लेमनमा पाइन्छ, ल्याक्टिक एसिड मिल्कमा पाइन्छ, ओजालिक एसिड टोमेटोमा पाइन्छ। यो प्रश्न नम्बर 11 को अप्सन नम्बर ए हुन्छ एन्सर। प्रश्न नम्बर 12, पृथ्वीको सतहमा खन्दा सुरुमा आउने हाइड्रोकार्बन कुन हो भनेर यहाँ दिएको छ। पृथ्वीको सतहमा खन्दा सुरुमा आउने हाइड्रोकार्बन कुन हो भन्दा सुरुमा मिथेन आउँछ। अप्सन नम्बर बी को मिथेन, MTH मिथेन भनिन्छ। र मिथेन गोबर ग्यासमा पाइन्छ। यतापट्टि मैले सानो अक्षरमा लेखिदिएको छु, मिथेन गोबर ग्यासमा। र एलपीजी भनिन्छ, एलपीजी ग्यास जुन चाहिँ यो घरमा हामीले खाना बनाउन प्रयोग गरिन्छ, लिक्विफाइड पेट्रोलियम ग्यास, एलपीजी ग्यास, त्यो ग्यासमा ब्युटेन हालिएको हुन्छ। पृथ्वीको सतहमा खन्दा सुरुमा आउने हाइड्रोकार्बन मिथेन हो। प्रश्न नम्बर 13 हेरौँ। ग्लिसरेरोलको सही अणु सूत्र। ग्लिसरेरोलको सही अणु सूत्र, द करेक्ट मोलिकुलर फर्मुला अफ ग्लिसरेरोल इज कुन हो भन्दा यसको उत्तर अप्सन नम्बर ए को हुन्छ। अप्सन नम्बर ए को हुन्छ CH2 होल ब्राकेट 2 CHOS को होल ब्राकेट 3, यसरी यो अप्सन नम्बर ए को हुन्छ। प्रश्न नम्बर 14 मा छ, रासायनिक मल तथा विस्फोटक पदार्थ बनाउन प्रयोग हुने अम्ल, द एसिड इज युज टु म्यानुफ्याक्चर फर्टिलाइजर्स एन्ड एक्सप्लोसिभ इज भनिएको छ। र रासायनिक मल तथा विस्फोटक पदार्थ बनाउन प्रयोग गरिने अम्ल कुन हो भन्दा अप्सन नम्बर बी को नाइट्रिक अम्ल, नाइट्रिक एसिड हो। प्रश्न नम्बर 15 मा छ, लामखुट्टे कुन फाइलम अन्तर्गत पर्दछ? तपाईहरुलाई यहाँ लामखुट्टे आयो, अर्कोचोटि अन्य कुनै जीवको नाम आउला, तर आउने प्रश्नहरू यही फर्मेटमै हुन्। लामखुट्टे कुन फाइलम अन्तर्गत पर्दछ? मस्किटो बिलोङ्स टु विच फाइलम? यो लामखुट्टे अर्थोपोडो फाइलममा पर्दछ यो लामखुट्टे। प्रश्न नम्बर 16 मा छ, पारिस्थितिक प्रणालीको बारेमा विचार गरी सही उत्तर छान्नुहोस् भनिएको छ। र विचार गरी सही उत्तर छान्नुहोस् भनेको छ। ए मा छ आई मात्र ठिक, आई बी मा आई बेठिक, आई ठिक, यसरी तपाईहरुलाई यो दिएको हुन्छ। र माथि सुरुमा हामीलाई दिएको अप्सन मध्ये कुन सही छ कुन बेठिक छ हामीले थाहा पाउनु पर्छ। र त्यो थाहा पाइसकेपछि हामीलाई एन्सर गर्न सजिलो हुन्छ।
र यसको उत्तर सिधै तपाईँहरूलाई मैले उत्तर भन्नु पर्दाखेरि यो 16 को उत्तर अप्सन नम्बर डी को हुन्छ। आई र आई दुवै ठिक। पारिस्थितिकीय प्रणालीमा एकरेखीय शक्ति प्रवाहको अवस्था हुन्छ। खाद्य श्रृङ्खलामा तल्लो खाद्य श्रृङ्खलाबाट माथितिर शक्ति प्रवाहको मात्रा घट्दछ। यो दुईटै कुराहरू ठिक छ। त्यो भएर प्रश्न नम्बर 16 को उत्तर अप्सन नम्बर डी को हुन्छ सही उत्तर। प्रश्न नम्बर 17 जोडा मिलाई उपयुक्त सही उत्तर छान्नुहोस् भनिएको छ। यो जोडा मिलाउने सम्बन्धी प्रश्नहरू छ र एकपट्टि दिएको छ मस्तिष्कको अगाडिको भाग पार्ट अफ सेरिब्रम। मस्तिष्कको अगाडिको भागको नाम दिएको छ एकपट्टि जोडा मिलाउनेमा र अर्कोपट्टि कार्य फङ्सन। त्यो मस्तिष्कको भागको कार्य के हो त भनेर अर्कोपट्टि दिएको छ र यसको सिधै तपाईँहरूलाई मैले उत्तर भन्नु पर्दाखेरि प्रश्न नम्बर 17 को उत्तर अप्सन नम्बर बी को यसको सही उत्तर हुन्छ। फ्रन्टल लोबीको इमोसन सम्बन्धी कार्य गर्दछ। आईआई को प्यारेटल लोबीले यतापट्टि कार्यको सी पर्सेप्सन स्टिमुली। ओसिपिटल लोबीले अप्सन यतापट्टिको कार्य फङ्सनको बीमा छ भिजुअल प्रोसेसिङ। यसले भिजुअल प्रोसेसिङ हुन्छ र अर्को बाँकी रह्यो एउटा टेम्पोरल लोबीले अडिटोरियल स्टिमुली गर्दछ। यो दिमागको अगाडिको भागहरूको यतापट्टि काम दिएको छ 17 मा। र प्रश्न नम्बर 18 मा हेरौँ। शरीरमा रक्त परिवहन हुँदा रगतले कुन कुन अवयवलाई बोकेर शरीरको विभिन्न भागमा पुर्याउँछ? शरीरमा रक्त परिवहन हुँदा रगतले कुन कुन अवयवलाई बोकेर शरीरको विभिन्न भागमा पुर्याउँछ भनिएको छ। ड्युरिङ द ब्लड ट्रान्सपोर्ट इन द बडी वाट आर द कम्पोनेन्ट्स क्यारिड बाई ब्लड? रगतले के भाग बोक्दछ, के कुराहरू बोक्दछ भन्दा यसले अप्सन नम्बर डी को न्युट्रिएन्ट्स एन्ड अक्सिजन बोक्दछ। न्युट्रिएन्ट्स एन्ड अक्सिजन पोषण तत्त्वहरू र अक्सिजन बोक्दछ ब्लडले। प्रश्न नम्बर 19 एरोबिक श्वास प्रवास के को उपस्थितिमा हुन्छ? एरोबिक रेस्पिरेटेसन टेक्स प्लेस इन प्रेजेन्स अफ भनिएको छ। एरोबिक श्वास प्रवास के को उपस्थितिमा हुन्छ भन्दा यो O2 अक्सिजनको उपस्थितिमा हुन्छ। यो एरोबिक रेस्पिरेसन अक्सिजन अप्सन नम्बर ए को O2। प्रश्न नम्बर 20 मा छ परिवृत्ति र वंशजको सिद्धान्त कसले दिएका थिए? हु हेज गिभन बाई द थ्योरी अफ भेरिएसन एन्ड हेरिडिटी? यो परिवृत्ति र वंशजको सिद्धान्त अप्सन नम्बर बी को डार्विनले दिएका थिए परिवृत्ति र वंशजको सिद्धान्त। प्रश्न नम्बर 21 ग्रेगर जोहान मेन्डलका सम्बन्धमा तलको कुन कथन सत्य होइन भनिएको छ? यहाँ एबिसिडी दिएको छ। यो 4वटा एबिसिडी मध्ये कुन कथन चाहिँ सत्य होइन? 3टा सही कुरा दिएको छ, एउटा चाहिँ गलत कुराहरू दिएको छ। अब यो थाहा पाउनुभन्दा अगाडि तपाईँहरूले यो ग्रेगर जोहान मेन्डलको विषयमा थाहा पाउनु पर्यो। र यो 75 सालको प्रश्नमा यिनको बारेमा आएको थियो भने अब आउने आगामी प्रश्नहरूमा यस्तै अन्य कुनै एउटा वैज्ञानिकको नाम दिएर तपाईँहरूलाई त्यो वैज्ञानिकको विषयमा सोध्न सक्ने हुँदाखेरि तपाईँहरूले अब सम्पूर्ण वैज्ञानिकको मुख्य वैज्ञानिकहरूको नाम र उनीहरूको जीवनीको विषयमा पनि थाहा पाउनु पर्ने हुन्छ। र यहाँ दिएको छ एमा ग्रेगर जोहान मेन्डलका सम्बन्धमा एमा छ उनी सन् 1822 मा एउटा व्यापारिक परिवारमा जन्मेका थिए। बी उनले केराउमा आफ्नो परीक्षण गरेका थिए। सी उनी अगस्टिनियन गुम्बामा भिक्षु बनेका थिए। डी उनले 8 वर्ष लगाएर आफ्नो अनुसन्धान परीक्षण गरेका थिए भनिएको छ। र यो 21 नम्बरमा हामीलाई भनेअनुसार कुन कथन सत्य होइन भनिएको छ। र एबिसिडी सत्य हो, डी को सत्य होइन। हाम्रो एन्सर डी को हुन्छ। यो डी को चाहिँ सत्य होइन, यो सत्य नभएको हाम्रो एन्सर हुन्छ। 21 को सही उत्तर हो अप्सन नम्बर डी को। हाम्रो एन्सर अप्सन नम्बर डी को हो। र अर्को हामी हेरौँ प्रश्न नम्बर 22 मा। प्रश्न नम्बर 22 मा जोडा मिलाउने सम्बन्धी प्रश्न छ। जोडा मिलाई सही उत्तर छनौट गर्नुहोस् भनिएको छ। र एकपट्टि मेटल ओर दिएको छ भने अर्कोपट्टि मेटल दिएको छ। र यसको सिधै तपाईँहरूलाई मैले सही उत्तर भन्नुपर्दा अप्सन नम्बर सी को यसको सही उत्तर हुन्छ। आई को हिमाटिट आइरन, स्रायोलाइट एल्युमिनियम, एजुराइट कपर, फाइरोलाइट सिल्भर यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी को। र यो प्रश्न नम्बर 23 मा हेरौँ। पृथ्वीको उत्पत्ति सम्बन्धमा स्थापित परिकल्पनाको सही क्रम कुन हो भनिएको छ? विच इज द करेक्ट अर्डर अफ टाइम हाइपोथेसिस रिगार्डिङ ओरिजिन अफ अर्थ?
पृथ्वीको उत्पत्तिको सम्बन्धमा स्थापित परिकल्पनाको सही क्रम कुन हो? सही क्रम मिलाउनु पर्यो सुरुदेखि अन्तिमसम्मको। र यसको तपाईँलाई सिधै मैले सही उत्तर भन्नु पर्दाखेरि अप्सन नम्बर सी को यसको सही उत्तर हुन्छ। जहाँ छ सीमा भनिएको छ सुरुमा छ निबुलर, त्यसपछि न्यू, प्लानेटिसिनल, अर्को छ टाइडल, अर्को अन्तिममा डस्ट क्लाउड रहेको छ। प्रश्न नम्बर 24 यो चाहिँ योजनासँग सम्बन्धित छ। 13औं योजनासँग अथवा 13औं योजनासम्म नेपालमा इन्टरनेट ग्राहक घनत्व कति पुगेको छ भनिएको छ। अब अहिले त 15औं योजना लागू भइसक्यो। तपाईँहरूले 15औं योजना अर्थात् 14औं योजनाको अन्तिमका कुराहरू, 14औं योजनाको उपलब्धि र 15औं योजनाको लक्ष्यहरू पढ्नुपर्ने हुन्छ। यो 13औं योजना यो अलि अगाडिकै भयो, यो 75 सालमा सोधिएका प्रश्नहरू भएर 13औं योजनाको कुरा आयो यहाँ। र 13औं योजनासम्म नेपालमा इन्टरनेट ग्राहक घनत्व अप्सन नम्बर बी को 46.4% पुगेको छ। र यो साइन्सबाट आउने 25 वटा प्रश्नमध्ये हामी यो 25औं प्रश्न अन्तिम प्रश्नमा पुगेका छौँ। र हाम्रो 25 नम्बरको प्रश्न छ अन्तिम प्रश्न। सूचना तथा सञ्चार प्रविधिको सम्बन्धमा 14औं आवधिक योजनाको सोच। र यहाँ चाहिँ 14औं योजना सम्बन्धी प्रश्न सोधिएको छ। सूचना तथा सञ्चार प्रविधिको सम्बन्धमा 14औं योजना अथवा 14औं अब आवधिक योजनाको सोच हो भनेको छ। कुन हो त भन्दाखेरि यसको सिधै तपाईँलाई अप्सन भन्नुपर्दा अप्सन नम्बर ए को सुशासनमा टेवा पुर्याउनु, टु सपोर्ट गुड गभर्नेन्स। सुशासनमा टेवा पुर्याउनु यसको सोच रहेको छ 14औं योजनाको। यो 25 वटा प्रश्नहरू साइन्सबाट सिद्धि। अब हामी म्याथको 25 वटा प्रश्नहरू हेर्दैछौँ। 25 वटा साइन्सको 25 वटा म्याथको प्रश्नहरू आउने गर्दछ यो म्याथ र साइन्समा। र यो म्याथमा तपाईँहरूलाई यहाँ मैले प्रश्नहरू लिएर आएको छु र यो प्रश्नहरूलाई तपाईँले टिपेर अथवा भिडियोलाई पज गरेर कतै सारेर त्यसको उत्तरहरू गर्नुहोला। र तपाईँहरूलाई योभन्दा अझै सजिलो उपाय हाम्रो यो जिके आइक्यू लोकसेवा प्लसको आधिकारिक फेसबुक पेज जिके आइक्यू प्लसलाई तपाईँहरूले आफ्नो मोबाइलको माथि फेसबुकको सर्चमा गएर जिके आइक्यू PLUS प्लस लेखेर सर्च गर्नुभयो भने त्यहाँ जिके आइक्यू प्लस अथवा जिके आइक्यू लोकसेवा प्लस देखिन्छ। त्यो पेजलाई लाइक गर्नु होला र त्यो पेजमा पनि मैले म्याथको प्रश्नहरू हालिदिएको छु। त्यहाँ गएर पनि त्यो पेजबाट तपाईँहरूले यो प्रश्नहरूलाई डाउनलोड गरेर प्र्याक्टिस गर्न सक्नुहुनेछ। र यो फेसबुक पेजको लिङ्क मैले यो भिडियोको तल डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिएको छु। त्यो लिङ्कमा तपाईँहरू क्लिक गर्नुभयो भने सिधै फेसबुक पेजमा जान सक्नुहुन्छ र त्यहाँ तपाईँहरूले त्यो पेजलाई लाइक गरेर यो खरिदारको म्याथ र साइन्सको प्रश्न भेटाउन सक्नुहुनेछ। र खरिदारको द्वितीय पत्र जुन चाहिँ लेख्ने पत्र हुन्छ यो लेखनसिप, त्यो लेख्ने पत्रको पनि मैले 75 सालको प्रश्नहरू त्यहाँ हालिदिएको छु यो जिके आइक्यू प्लस पेजमा। त्यहाँ गएर पनि तपाईँहरूले त्यो खरिदारको लेख्ने पत्रको जुन चाहिँ लेखनसिपहरूका पत्रको प्रश्न पनि त्यहाँ तपाईँले भेटाउन सक्नुहुनेछ। र यो म्याथको प्रश्नको लागि हाम्रो पेजमा गएर हेर्नुहोला जिके आइक्यू प्लसमा, पेजको लिङ्क तल राखिदिएको छु। र अन्य केही सल्लाह सुझाव प्रतिक्रिया जिज्ञासा प्रश्नहरू भए कृपया कमेन्ट गर्नुहोला। र यस हाम्रो युट्युब च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने यस्तै लोकसेवासँग सम्बन्धित भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेललाई अन गर्नुहोला। र तपाईँहरूको आगामी परीक्षाको लागि म अग्रिम शुभकामना व्यक्त गर्दै यो भिडियो मैले टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।